झापाको अर्जुनधारा नगरपालिकाका 115 जना ज्येष्ठ नागरिकलाई सुधारिएको चुलो र लौरो वितरण गरिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको सचिवालयको समन्वयमा नगरका 115 जना ज्येष्ठ नागरिकलाई लौरो उपहार तथा नगरपालिकाद्वारा सुधारिएको चुलो वितरण गरिएको हो। अर्जुनधारा नगरपालिकाको आयोजनामा आज सोमबार नगरमा आयोजित एक कार्यक्रमका बीच ज्येष्ठ नागरिकलाई सुधारिएको चुलो र लौरो वितरण सहित आवधिक नगर विकास योजना हस्तान्तरण गरिएको हो। सोही अवसरमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ज्येष्ठ आमा बुबाहरूलाई निर्वाचनताका गरेको वचन पूरा गर्न पनि आफूले यो अभियान सञ्चालन गरेको बताउनु भएको छ। नगरको अवस्था के छ? धार्मिक स्थलहरू, पर्यटक स्थलहरू कति छन्? जात जातिहरू कस्ता छन्? यहाँको जनसङ्ख्यामा महिला कति छन्, पुरुष कति छन्, कुन जात कति छ, कुन धर्म कति छ, आय स्रोत कति छ, कस्तो छ, कृषिको अवस्था कस्तो छ, यहाँका उद्योग खानी वन जङ्गल सामाजिक सङ्घ संस्थाहरू कस्ता छन्, यी तमाम कुराहरूको मसिनो गरिकन डाटा सङ्कलन गरेर घर घरमा पुगेर यी डाटाहरू लिएर आएर यसलाई विकास गर्नको लागि के गर्न सकिन्छ? पारदर्शमा शिक्षाको क्षेत्रमा प्राथमिकता दिनुपर्ने कुराहरू के हुन्? 1, 2, 3, 4। त्यस्तै गरी धार्मिक क्षेत्रमा रहेका समस्याहरू के हुन्? 1, 2, 3, 4। यहाँका विकास निर्माणमा प्राथमिकता दिनुपर्ने कुराहरू के हुन्? युवाहरू बेरोजगार छन्, रोजगारका आधारहरू न्यूनतम दिन सकिने के हुन सक्छन्? त्यसका लागि कस्ता कस्ता योजना र तरिकाहरू लिएर आउनु पर्लादेखि लिएर अर्जुनधारा नगरपालिकाको विशिष्टतामा उभिएर केशवराज ढुङ्गेलजीले जुन मेहनतका साथ आवधिक नगर विकास योजना तयारी गर्नुभयो। नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोमदेन तामाङको अध्यक्षतामा भएको कार्यक्रममा सभामुख तथा कार्यक्रमका प्रमुख अतिथि देवराज घिमिरेले ज्येष्ठ नागरिकलाई चुलो र लौरो उपहार सहित आवधिक नगर विकास योजना हस्तान्तरण गर्नुभएको हो। आवधिक नगर विकास योजना पुस्तकका लागि नगरले अघिल्लो आर्थिक वर्षमा 40 लाख रूपियाँ बजेट छुट्याउँदै आए पनि कार्य सम्पन्न भएको थिएन। नगरवासी भएको नाताले आफ्नो उत्तरदायित्व पूरा गर्दै सभामुख घिमिरेको सचिवालयमा कार्यरत केशवराज ढुङ्गेलले आवधिक नगर विकास योजना पुस्तक प्रकाशन गर्नुभएको र हस्तान्तरण गरिएको जनाइएको छ। तपाईँहरूको मेघ थपबाट लिएर आउँछु, गोरुवा चोकबाट दानाबारी जाने बाटो र गोरुवा चोकबाट चुकेखाडी जाने बाटो, बुटाबारीबाट कालिस्थान आउने बाटो, अनि यो नारायण चोकबाट फुल्जाबारी जाने बाटो र महानन्द चोकबाट कप्तानबारी हुँदै बुद्ध शान्ति जाने बाटो। यो बाटोको निम्ति अब हामी छक पछाडि तुरुन्तै 15-20 दिनको लागि काठमाडौँ गएर विभिन्न मन्त्रालयमा पुगेर म्याप थप गरेर यी योजनाहरूलाई पूर्णता दिनको लागि फेरि हामीले समन्वयजीको बैशाखी टेक्नैपर्छ। कार्यक्रममा बिरतामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र प्रसाद संग्रुला, अर्जुनधारा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलचन रिमाल, नगरका जनप्रतिनिधि, विभिन्न पार्टीका झापा प्रमुख तथा प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि लगायतले उपस्थिति जनाउनु भएको थियो।